Hello guys, आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी सर्ट्स भिडियो बनाउन जाँदैछौँ सुमित्रा म अनि भाइ है हाम्रो छाया हेर्नु यस्तो है अनि फोटो खिच्दैछु सुमित्राको यसरी ए यसरी उद्धो गर्दैछ मैले खिचिरहेको छु होइन ल हेर्नु यो रिजल्ट चाहिँ आउँछ है तपाईँले सर्ट्समा हेर्न सक्नुहुन्छ यसरी खिच्छौँ हामीले फोटोहरू यो हामीले टिकटक भिडियो रिल्स अनि सर्ट्सहरू बनाउँदाखेरि चाहिँ यसरी गर्छौँ सिनेमेटिक सर्टहरू माथिबाट सर्टहरू अनि नानीलाई आयो भनेको हेलो भन्छ अनि त्यो सुमित्राले चाहिँ पुरानो जमानामा गर्छ नि यस्तो कि यसरी अनि अहिले चाहिँ उसलाई भोक लाग्यो भनेर चाहिँ एकदम रिसाएर बसिरहेको थियो अनि खाजा खानु चाहिँ लिएर जाँदैछु है अनि हेर्नु न ल खानु नपाएर जस्तै रिसाएर बसिरहेको छ अनि हामी चाहिँ चटपट पानी पुरी खायौँ होइन मजाले अनि उसलाई त्यतिले पनि पुगेन भनेर चाहिँ अनि फेरि हामी त्यो ठाउँबाट चाहिँ निस्क्यौँ होइन निस्केर चाहिँ अनि फेरि मोमो चाउमिन खाँदैछौँ है ल यति नै गाई चाहिँ हाम्रो चाहिँ यो दिनको काम चाहिँ ल बाई सबैजनालाई।